फागु पूर्णिमाको अवसरमा पोखराको लेक साइडमा आयोजित होली उत्सवमा पर्यटक रङमा झुमेका छन्। नेपाली परम्परागत पञ्चे बाजाका साथमा उत्सवमा सहभागी पर्यटकहरूलाई फागु पूर्णिमा र यसको महत्त्वबारे जानकारी समेत गराइएको थियो। पर्यटकहरूलाई अबिर र विभिन्न रङ उपलब्ध गराई सुरु भएको महोत्सवमा आन्तरिक तथा बाह्य पर्यटक एक आपसमा रङ्ग दलेर रमाए। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन अफ नेपाल रेवान पोखराको आयोजनामा हुँदै आएको होली उत्सवमा लेकसाइडका केही क्षेत्रमा सवारी साधन प्रवेशमा रोक लगाइएको थियो। ठाउँ ठाउँमा विभिन्न सङ्घ संस्थाले कन्सर्ट समेत गरेका थिए। जाडो सिद्धिएपछि स्प्रिङ सिजन सुरु भयो होइन, ट्रेकिङहरू सुरु हुने भएर यो पर्यटकहरू पनि विदेशी पर्यटकहरू पनि आउने एकदमै बेला हो, त्यसले राम्रै भइरहेछ। पर्यटकहरूलाई एउटा सांस्कृतिक आदान प्रदानको हिसाबले पनि उनीहरूले लाई राम्रै भइरहेछ जस्तो लाग्छ। होली कार्यक्रममा करिब 500 विदेशी पर्यटकहरू सहभागी थिए। लेकसाइड अम्बोटदेखि खहरेसम्म करिब 3 किलोमिटरको दूरीमा नेपाली मौलिक बाजासहित उत्सव आयोजना गरिएको थियो। राज्य खबरका लागि गण्डकी ब्युरोको रिपोर्ट।